नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका उच्च पदस्थले 5.5 करोड रुपैयाँसम्म बुझेको प्रहरी अनुसन्धानबाट खुल्यो। कान्तिपुर समाचारमा आज सर्वोच्च अदालतले जन्मकैद सदर गरेपछि टिकापुर घटनामा जेल सजाय भोगिरहेका रेशम चौधरी राजनीतिमा फर्कने सम्भावना समाप्त। तिलगङ्गा आँखा अस्पताललाई विश्वविद्यालय बनाउन स्वीकृति दिने मन्त्री परिषदको निर्णय। सिन्धुपाल्चोकको जुरे पहिरो पीडितले 8 वर्षपछि पाए राहत रकम। अन्तर्राष्ट्रियमा इक्वाडोरमा राष्ट्रपतिमाथिको महाभियोग र संसदसँग देखिन थालेको शक्ति सङ्घर्षको प्रसङ्ग र खेलकुदमा साउदी प्रो लिगमा क्रिस्टियानो रोनाल्डो सम्मिलित अल नासरलाई 3 अङ्क। नमस्कार, अब मुख्य समाचार। बङ्गलादेशले नेपालबाट 50 मेगावाट बिजुली लैजाने प्रसारण लाइन प्रयोगका लागि भारतलाई मनाउन त्रिपक्षीय बैठक बोलाउने सहमति। आज मदनाश्रित स्मृति दिवस। दासढुङ्गा घटनाको 30 वर्षसम्म पनि सत्य तथ्य रहस्यमय। जबजको हकदार ठान्ने एमालेको ध्यान सत्तामा मात्रै। स्वदेशी उत्पादनलाई प्राथमिकता दिने मेक इन नेपाल अभियान नारामा सीमित। कार्यान्वयनमा सरकारको प्रभावकारी रणनीति नै छैन। एक्वाडोरमा भ्रष्टाचारको आरोप लागेका राष्ट्रपति लासो विरुद्धको महाभियोगमाथि सुनवाई सुरु। राष्ट्रपति र संसदबीच शक्ति सङ्घर्षको सङ्केत। र इन्टर मिलान 13 वर्षपछि च्याम्पियन्स लिगको फाइनलमा चिर प्रतिद्वन्दी एसी मिलान समग्रमा 3-0 गोलले पराजित। बङ्गलादेशले नेपालबाट 50 मेगावाट बिजुली किन्ने भएको छ। दुई देशबीच भएको सचिव स्तरीय बैठकमा नेपालमा उत्पादित 50 मेगावाट बिजुली बङ्गलादेशले खरिद गर्ने सहमति भएको हो। नेपालको बिजुली भारतीय प्रसारण लाइन हुँदै लैजानुपर्ने भएकाले उसलाई मनाउन त्रिपक्षीय बैठक बोलाउने सहमति पनि नेपाल र बङ्गलादेश बीच भएको छ। नेपालबाट भारत हुँदै बङ्गलादेश विद्युत निर्यात गरी आउँदो सिजनदेखि पावर ट्रेडिङ सुरु गरिनेछ। दुई देशबीच विद्युत व्यापारका लागि डेडिकेटेड प्रसारण लाइन निर्माण गर्ने विषयमा पनि छलफल भएको छ। 50 मेगावाट बिजुली परीक्षण स्वरूप लैजाने सहमति गत वर्ष भदौमै नेपाल र बङ्गलादेश बीच भएको थियो। कैलालीको टिकापुर घटनामा संलग्न रहेको आरोपमा कारागारमा रहेका रेशमलाल चौधरीको जन्मकैदको सजाय सर्वोच्च अदालतले सदर गरेको छ। सर्वोच्चले अन्तिम फैसला गर्दै रेशम विरुद्ध यसअघि जिल्ला र उच्च अदालतबाट भएको जन्मकैदको फैसलालाई सदर गरेको हो। न्यायाधीशहरू आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासले चौधरीको हकमा जन्मकैदको सजाय सदर गरेको हो। त्यही मुद्दाका लक्ष्मण थारूको हकमा भने जिल्ला अदालत कैलालीले ठहर गरे अनुसार 3 वर्ष मात्र कैद भुक्तान गर्नुपर्ने भएको छ। दुईजना प्रतिवादीहरू जो सीताराम चौधरी र गङ्गाराम चौधरी उहाँहरूले आरोपित कसुरबाट सफाई पाउने ठहरेको छ भने अर्का प्रतिवादी लक्ष्मण थारू चौधरीको हकमा पहिलाको उच्च अदालत दिपायलको आदेशअनुसार चाहिँ लागेको कैदमा केही कम अर्थात् सुरु जिल्ला अदालतले गरेको 3 वर्षको सजाय नै ठहर हुने गरेर फैसला भएको छ भने अन्य प्रतिवादीहरूले अभियोग माग्दाबाट सफाई पाऊँ भनेर चाहिँ पुनरावेदन जिकिर लिनुभएको थियो। उहाँहरूको जिकिर पुग्न नसक्ने भन्नेको स्थिति चाहिँ छ। उच्च अदालतले थारूलाई 5 वर्षको सजाय उल्टाई 3 वर्ष कैदको सजाय तोकेको हो। अन्य सीताराम चौधरी र गङ्गाराम चौधरीले सफाई पाएका छन्। रेशमलाल चौधरीसँग हरिनारायण चौधरी, श्रवण चौधरी, रामकुमार कठरिया र प्रदीप चौधरीको हकमा तल्लो अदालतको फैसलालाई नै सदर गर्दै जन्मकैद गरेको हो। प्रदेश सीमाङ्कनपछि थरूहट प्रदेशको माग गर्दै भएको आन्दोलनमा 2072 भदौ 7 गते नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक लक्ष्मण नेउपाने सहित 8 सुरक्षा कर्मी र 1 बालकको हत्या भएको थियो। सो घटनामा रेशम चौधरी सहित 11 जनालाई दोषी ठहर गर्दै 2075 फागुन 12 गते कैलाली जिल्ला अदालतले फरारकै अवस्थामा जन्मकैदको फैसला सुनाएको थियो। फरार अवस्थामै 2074 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवारी दिएर चुनाव समेत जितेका चौधरीले 13 महिनापछि हिरासतबाटै सांसदको पद तथा गोपनीयताको शपथ लिएका थिए। पछि 2077 साल पुस 3 गते उच्च अदालत दिपायलले रेशम चौधरी सहित 8 जनालाई जन्मकैदको फैसला सुनाएको थियो। 2077 फागुन 12 गते कैलाली जिल्ला अदालत र उच्च अदालतको फैसला त्रुटिपूर्ण भएको भन्दै चौधरीका तर्फबाट पुनरावेदन गरिएको थियो। चौधरीको संरक्षणकत्वमा गठन भएको नागरिक उन्मुक्ति पार्टी हाल सरकारमा छ।
सर्वोच्च अदालतले माओवादी सशस्त्र विद्रोहका अयोग्य लडाकुलाई जनै 2 लाख रुपैयाँ दिने मन्त्री परिषदले जारी गरेको कार्यविधि कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीको इजलासले ज्ञानेन्द्र आरण समेतको रिट निवेदनमा सुनवाई गर्दै सरकारले जारी गरेको कार्यविधि तत्कालका लागि कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्च अदालतले सरकारका नाममा कारण देखाउ आदेश पनि जारी गरेको छ। जेठ 8 गते अन्तरिम आदेशका सम्बन्धमा सुनवाई गर्नका लागि रिट निवेदक र सरकारी पक्षलाई बोलाइएको छ। आरण समेतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणको प्रहरी अनुसन्धान अन्तिम चरणमा पुग्दा नयाँ तथ्य समेत खुल्दै गएका छन्। पक्राउ परेका उच्च पदस्थले 5.5 करोडसम्म लिएको प्रहरी अनुसन्धानमा खुलेको छ। छुटेका भनिएका शरणार्थीको तथ्याङ्क सङ्कलन गरेर तयार पारिएको प्रतिवेदनमा 1017 जनाको झुटा विवरण थप गरिएको खुलासा भएको छ। गृह मन्त्रालय स्रोतका अनुसार अहिले अनुसन्धान भइरहेको 429 जनाभन्दा बाहेक भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै बिचौलियाले अर्को छुट्टै 1017 जनाको सूची तयार पारेको खुलेको हो। नेपाल र UNHCRको संयुक्त टोलीले प्रमाणीकरण गरेको भनिएको 429 जनामै नक्कली देखिएपछि गृह मन्त्रालयले पुनः प्रमाणीकरणका लागि भन्दै जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरेको थियो। तर तत्कालीन सचिव टेकनारायण पाण्डेले फेरि अर्को पत्र पठाएर 429 बाहेक बाहिर छुटेकाहरू पनि समेट्न भनेका थिए। यता बिचौलियाले तयार पारेको अर्को छुट्टै 1017 जनाको सूची बनेको थियो, जुन सूचीमा कुनै पनि वास्तविक शरणार्थी नभएको गृह स्रोत बताउँछ। उनीहरूमध्ये बिचौलियालाई पैसा बुझाउनेको नाम UNHCRले प्रमाणीकरण गरेको 429 जनाको सूचीमा ल्याएर राखिएको थियो। सोमबार प्रहरीले गृहका केही अधिकृत र सचिव टेकनारायण पाण्डेलाई एकै ठाउँमा राखेर सोधपुछ गरेको थियो। बयानका क्रममा सचिव पाण्डेले आफूबाट गल्ती भएको स्वीकार गरेको दाबी प्रहरी स्रोतको छ। बालकृष्ण पन्थीले तयार पारेको सक्कली प्रतिवेदन पनि उनै सचिवले बिचौलियाको हातमा पुर्याएको पनि अनुसन्धानका क्रममा खुलेको छ। समितिले प्रतिवेदन बुझाएपछि सचिव पाण्डेले अध्ययनका लागि भन्दै लिएर गएका थिए। टीको सक्कली प्रतिवेदनमा स्टिच लगाइएको थियो भने सचिवले अध्ययन सकेर ल्याएर राखिदिएको प्रतिवेदन बाइन्डिङ गरेको भेटिएको हो। सचिव पाण्डेले बिचौलिया मार्फत पैसा बुझाएका नक्कली भुटानी शरणार्थीको नाम सङ्कलन भएको प्रतिवेदन गृहमा राखेका हुन्। त्यस्तै कुन प्रयोजनका लागि कार्यदल गठन गरिएको हो भन्ने तत्कालीन सचिव प्रेमकुमार राईले बनाएको पत्र पनि प्रहरीलाई बुझाउने तयारी गृहले गरेको छ। कार्यदल गठनका लागि तत्कालीन मन्त्री रामबहादुर थापाले सचिवलाई तोक आदेश दिएका थिए। स्रोतका अनुसार तत्कालीन सचिव राईले पनि पक्राउ परेका सचिवकै शैलीमा दर्तामा छुटेका शरणार्थीको लगत सङ्कलन गर्न भन्दै पत्र लेखेका छन्, जसले राई र तत्कालीन मन्त्रीमाथि अनुसन्धान गर्ने बाटो खुल्न सक्छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। चितवन दासढुङ्गामा जीव दुर्घटनामा परि नेकपा एमाले तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको मृत्यु भएको आज 30 वर्ष बित्यो। यो घटनालाई एमाले नेताहरूले अहिलेसम्म रहस्यमय हत्याको संज्ञा दिन छाडेका छैनन्। अर्कोतर्फ भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादका विषयमा पनि एमालेभित्र बहस हुँदै आएको छ। पोखराबाट चितवन जाँदै गर्दा 2050 साल ज्येष्ठ 3 गते बिहान एमाले नेता मदन भण्डारी र जीवराज आश्रित चढेको जीप चितवनको दासढुङ्गाबाट त्रिशुली नदीमा खसेको थियो। जीपमा रहेका भण्डारी र आश्रितको मृत्यु भए पनि चालक अमर लामा बाँच्न सफल भए। तर 2060 सालमा काठमाडौँको कृतिपुरमा लामाको रहस्यमय हत्या भयो। बहुदल आइसकेको पार्टीको महाधिवेशन भइसकेको अवस्थामा त्यो के तत्त्वहरू अथवा त्यो लागेरै त्यो समाप्तै पार्नु खोजेको हो कि भन्ने पनि छ। प्रत्येक वर्ष जेठ 3 गते एमाले पुरानो पार्टी मुख्यालय बल्खुमा मदन र जीवराजको शालिगमा माल्यार्पण गरेर आफ्नो नेतालाई सम्झिने गरेका छन्। दासढुङ्गाको रहस्यपूर्ण जीव दुर्घटना पछाडि नै जननेता मदन भण्डारी र कुशल सङ्गठक जीवराज आश्रितका योगदानहरूलाई सम्झना गर्ने दिनका रूपमा चाहिँ जेठ 3 गते विशेष कार्यक्रमहरू गर्ने गरेका छौँ। मदन भण्डारीले 2049 साल माघमा एमालेको 5औं महाधिवेशनमा
पेश गरेको जनताको बहुदलीय जनवाद जबजलाई आफ्नो मार्गदर्शक सिद्धान्त मान्दै आएको छ। एमाले भित्रै बेला बखत जबजको सान्दर्भिकताबारे बहस हुने गरेको छ। राजनीतिक अधिकार प्राप्तिको लडाईँ मूलत पुरा भइसकेपछि अब समृद्धि प्राप्तिको लागि कसरी पार्टीलाई अपडेटेड गर्ने, पार्टीलाई अपडेटेड नगर्ने हो भने पार्टी आउटडेटेड हुन्छ। पार्टीभित्र फरक विचारलाई सम्मान गर्नुपर्छ भन्ने मदन भण्डारीको जबज व्यवहारमा लागू हुन नसक्दा नेकपा एमाले 2050 साल यता 2 पटक विभाजित बनिसकेको छ। कम्युनिस्ट पार्टीको नाममा धेरै कम्युनिस्ट पार्टीहरू त स्थापना भएका छन्, परिचालित पनि छन्, तर त्यति बेलाको कम्युनिस्ट पार्टी र अहिलेको कम्युनिस्ट पार्टीमा आकाश पातालको फरक छ। भिन्न मतलाई सम्मान गर्नुपर्ने, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नुपर्ने र पार्टीमा लोकतान्त्रिकरण हुनुपर्ने मदन भण्डारीको मान्यता थियो। तर आफूलाई जबजको असली हकदार बताउने नेकपा एमालेको शीर्ष नेतृत्वले मदन भण्डारीको सिद्धान्तलाई व्यवहारमा उतारेका छन् त। आज ज्येष्ठ 3 गतेको सन्दर्भमा सो पार्टीका नेता कार्यकर्ताले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा विकास आचार्य, काठमाडौँ। समाचार अझै बाँकी छन्। प्रतिनिधि सभा गठन भएको 6 महिनापछि 10वटा विषयगत समितिले एकैपटक काम सुरु गरेका छन्। राजनीतिक सहमति कायम हुन नसक्दा समयमै समितिहरू गठन हुन सकेका थिएनन्। मिनी संसदका रूपमा रहने समितिले संघीय संसदले पठाएका विधेयकमाथि छलफलदेखि आफ्नो क्षेत्राधिकारभित्रका निकायको निगरानीको काम समेत गर्छन्। अब स्वस्थ रहेको सदनलाई गतिशील बनाउन समिति क्रियाशील हुनुपर्नेछ। प्रतिनिधि सभा अन्तर्गतका 10वटा समितिको पहिलो बैठकमा सामान्यतया परिचय र कार्यक्षेत्रका विषयमा जानकारी गराउने काम मात्र भयो। त्यसका साथै स्वार्थबाजी नै व्यक्ति समितिमा बस्न नहुने, आचार संहिता लागू गर्नुपर्ने जस्ता विषयमा सामान्य चर्चा भयो। यसरी काम सुरु गरेका संसदीय समितिमाथि अबको चासोको विषय भने प्रभावकारिता नै हो। अघिल्लो पटक संसदीय समितिको निर्देशन कार्यान्वयन नहुने, एउटै विषयमा 1 भन्दा बढी समितिले निर्देशन दिने जस्ता समस्या देखिएका थिए। त्यति मात्रै नभएर महत्त्वपूर्ण विधेयकमा समितिले शीर्ष नेतृत्वलाई कुरेर बस्ने अवस्था थियो। त्यो अवस्था चिरेर अगाडि जान नै अहिलेको मुख्य चुनौती छ। आगामी दिनमा समितिको कार्यक्षेत्र जो नियमावलीमा तोकिएको छ, विभिन्न मन्त्रालयहरूदेखि लिएर विभिन्न राज्यका संयन्त्रहरूसँग गर्नुपर्ने कार्यक्षेत्र अनुसार चाहिँ हाम्रा कामहरू आजको मितिबाट चाहिँ अब द्रुत गतिमा अगाडि बढाउने चाहिँ सङ्कल्प चाहिँ हामीले गरेका छौँ। बिजनेस नपाएको, यो हामीसँग पर्याप्त बहुमूल्य समय हुँदाखेरि पनि त्यसलाई चाहिँ हामी सदुपयोग गर्न नसकेको अनुभूति मलाई भएको चाहिँ छ। त्यो हुँदा अहिलेसम्म यत्रो चाहिँ करिब चाहिँ आधा वर्ष हामीले व्यतीत चाहिँ गर्न थालेका छौँ। यो बिचमा त धेरै ऐनहरू चाहिँ निर्माण चाहिँ गरेर त्यसलाई सही कार्यान्वयन गर्ने तयारीका साथ अगाडि बढ्न पर्ने अवस्था छँदै पनि यसपटक सांसदहरूले समितिले गर्ने कामको प्रभावका विषयमा समेत छलफल गरेर अगाडि बढ्ने तयारी गरेका छन्। अहिले हामी जति पनि सदस्यहरू छौँ, हामी के गर्नुपर्छ भनेर आएका छौँ। यो समितिमा पहिला भएका सांसदहरूज्यूहरूले चाहिँ के गर्नुभएको छ त्यो कामलाई चाहिँ हामीले अध्ययन गरेर थप त्यसलाई अगाडि बढाउनको लागि प्रयास गर्छौँ। यहाँ राम्रो काम गऱ्यौँ भने पार्लियामेन्ट पनि एकदम सफल हुन्छ, यहाँ कमजोर भयो भने पार्लियामेन्ट पनि कमजोर हुन्छ र टाइममा कानुनहरू बन्न सक्छन्। किन समितिमा चाँडै आउने बित्तिकै भट्टाभट्टी यहाँ छलफल गरेर निर्णय हुने बित्तिकै त्यही कुरा पेश हुने बित्तिकै ऐनहरू चाँडै निर्माण हुन सक्छन्। त्यसो त यसपटक समितिमा नयाँ दलका सदस्य समेत थपिएका छन्। उनीहरूको उपस्थितिले पनि समितिलाई प्रभावकारी बनाउन सहयोग पुग्ने अपेक्षा छ। नयाँ सोच भए साथीहरू, नयाँ दलहरू पनि धेरै आकल गर्दा संसद, मिनी संसद होइन र समिति चाहिँ मलाई एकदमै भाइब्रेन्ट हुन्छ जस्तो लाग्छ। संसदीय समितिले सदनले पठाएका विधेयक निष्कर्षमा पुर्याउने, आफ्नो क्षेत्रमा परेका निकायसँग छलफल, अनुगमन र निर्देशन दिन सक्छन्। अहिलेसम्म समितिमा 10वटा मात्रै विधेयक पुगेका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा अहिले एउटा विधेयक विचाराधीन छ। त्यसै गरेर कानुन न्याय तथा मानवाधिकार समितिमा अहिले 2टा विधेयक छ। राज्य व्यवस्था तथा सुशासन समितिमा 4वटा विधेयकहरू छन्। शिक्षा समितिमा 2टा, कृषि समितिमा 1टा विधेयकहरू अहिले विचाराधीन रहेको छ। मिनी संसदहरूले विधेयकमाथि छलफल गरेर सोको प्रतिवेदन सभामा पेश गर्ने नियमावलीमा व्यवस्था छ। त्यसकारण ती विधेयकहरू पनि समितिका लागि चाहिँ समितिको कार्यसूचीको रूपमा रहने, समितिको कार्यको रूपमा रहने हुन्छ। संसदबाट प्राप्त विधेयकलाई समितिहरूले जति नै छिटो निष्कर्षमा पुर्याउन सक्छन्, त्यति नै छिटो कानुन बनाउन सहयोग पुग्छ।
अर्कोतर्फ सरकारलाई जवाफदेही बनाउन समेत समितिको महत्त्वपूर्ण भूमिका रहन्छ। तर त्यसका लागि समितिहरू दलीय खिचातानीबाट माथि उठ्न जरुरी हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विनोद कोजुका साथ अञ्जना लामिछाने र दीपक आचार्य, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न सांसदहरूको भूमिका कस्तो हुनु पर्ला? जनताको आवाज भइहाले पनि यी कुराहरू चाहिँ अब संसदीय दलमा उठ्नु पर्यो। भ्रष्टाचार गरिरहेको मान्छेलाई कारबाहीको दायरामा ल्याउने र कारबाही चाहिँ पूर्ण रूपमा हुनुपर्छ। उहाँहरू भ्रष्टाचार मुक्त हुनु पर्यो र संसदीय दलमा पनि उहाँहरूले भ्रष्टाचार निर्मूल गर्नका निमित्त सुरु गर्नु पर्यो। कार्यान्वयनको प्रक्रिया चाहिँ अलिकति दरसँग गर्ने हो भने यो चाहिँ क्रमशः घट्दै जान्छ। इमानदार र ऐन कानुनलाई कागजमा मात्र नभई सीमित उहाँहरूले व्यवहारमा पनि लागू गर्नुपर्छ। अनेस्टी, डेडिकेसन, ट्रान्सप्यारेन्सी हर क्षेत्रमा हुनु पर्यो। आफ्नो पराय नभनिकन भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ भनेर एउटै आवाज उठाउनुपर्छ संसदमा। कुनै मान्छेले पनि भ्रष्टाचार गर्ने हिम्मत नगरोस् त्यस्तो खाले कानुन बनाउनु पर्छ। भ्रष्टाचार विरुद्ध चाहिँ एकदमै कडा नियम लागू गर्नु पर्यो। कानुन बनाउँदाखेरि यो भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकिन्छ, भ्रष्टाचारीहरूलाई कारबाही गर्न सकिन्छ भन्ने बारेमा संसदीय समितिले पनि सोध्नु पर्यो। आचरण, संस्कार र प्रणाली यो तीनवटै कुरामा सुधार हुनु जरुरी छ। इमानदारीपूर्वकले कामहरू गर्नुपर्छ। भ्रष्टाचार चाहिँ समाजको रोग हो भन्ने कुरालाई चाहिँ बुझेर उसले राम्रो कानुन बनाएर त्यसलाई कार्यान्वयन गर्न सरकार कार्यकारी निकायलाई सहयोग गर्यो भने त्यो एकदमै पोजिटिभ भएर जान्छ। कानुन बनाएर कानुनको पालना गर्न सहित रोक्न सक्ने भने स्थानीय तहदेखि नै रोक्न सक्ने भने भ्रष्टाचार न्यूनीकरण गर्न सकिन्छ। सांसदहरूले भ्रष्टाचार विरुद्धमा हाम्रो चाहिँ आवाज उठाइदिनुहोस्। भ्रष्टाचारको सन्दर्भमा चाहिँ संसद होस् अथवा अरू कुनै व्यक्ति होस् सबैलाई समान खालको कानुन हुनु पर्यो। आम जनताले चाहिँ अब भ्रष्टाचार सम्बन्धी उहाँहरूको बुझाइ के छ त्यसलाई सम्बोधन हुने गरी संसदीय समितिले चाहिँ अब भूमिका खेल्नुपर्छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सूचना प्रविधिका क्षेत्रमा पूर्वाधार विकास र साइबर सुरक्षाका लागि 1 अर्ब रुपैयाँ छुट्याउन सरकारसँग माग गरेको छ। मन्त्रालयले डिजिटल नेपाल एक्सलरेसन परियोजनाका लागि बजेट माग गरेको हो। उक्त परियोजना 140 मिलियन अमेरिकी डलरमा सञ्चालनमा छ। सूचना प्रविधिको धेरै प्रयोग हुने 8वटा मन्त्रालयलाई डिजिटल नेपाल फ्रेमवर्कले समेट्न खोजेको छ। मन्त्रालयले आगामी आर्थिक वर्षमा सेक्युरिटी प्रिन्टिङ प्रेस सञ्चालनका लागि समेत बजेट माग गरेको छ। प्रेस खरिद भइसके पनि सञ्चालन हुन सकेको छैन। दूरसञ्चार पूर्वाधारको कभरेज भनौँ न, यसलाई मुलुकभरि पुर्याउनु पर्नेछ हैन। त्यसको स्पिडका कुरा, क्वालिटीको कुराहरू पनि सुधार गरेर जानुपर्नेछ। यसलाई समेटेर हामीले डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गतको डिजिटल नेपाल एक्सलरेसन प्रोजेक्ट भन्ने छ, डिएनए भन्छ यसलाई। त्यसमा वैदेशिक ऋण सहितको अलि ठुलो एमाउन्टको चाहिँ बजेट विनियोजन हुनेवाला छ। सरकारी डाटा ब्याङ्कमा साइबर आक्रमण हुँदा सरकारी वेबसाइटबाट दिइने सेवा प्रभावित हुने गरेको छ। त्यसैगरी सरकारी निकायका महत्त्वपूर्ण डाटा पनि बेला बेलामा हराउने गरेका छन्। राष्ट्रिय सूचना प्रविधि केन्द्रलाई सक्षम र सुरक्षित बनाउने विषय प्राथमिकतामा परेको मन्त्रालयले जनाएको छ। हुलाको उपस्थिति बढाउने, विज्ञापन बजार र डिजिटल मिडियाको नियमन जस्ता विषयलाई नीति तथा कार्यक्रम मार्फत सम्बोधन गर्न खोजिएको मन्त्रालयले जनाएको छ। सञ्चार मन्त्रालयलाई 8 अर्ब 62 करोडको सिलिङ तोकिएको छ। गत वर्ष उक्त मन्त्रालयलाई 7 अर्ब बजेट विनियोजन भएको थियो। पप्पू कन्स्ट्रक्सनले निर्माण गरेको बर्दिया जब्दी घाट स्थित बबई नदीको पुल 2074 साल साउन 28 गते भासियो। हस्तान्तरण नहुँदै उक्त पुल भासिएको 5 वर्षपछि 2079 साल असोज 20 गते आएको बाढीले स्पान सहित बगायो। पुल भासिएको 6 वर्ष बितिसक्दा पनि निर्माण नहुँदा गुलरिया र बारबर्दिया नगरपालिकाका बासिन्दा जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। त्यही पुलमुनि आमरण अनसन बसेका पूर्व मन्त्री रहिसकेका कांग्रेस नेता तथा सांसद सञ्जय कुमार गौतमको स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि पनि सरकारले कुनै चासो दिएको छैन। गत वैशाख 30 गतेदेखि नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं सांसद सञ्जय कुमार गौतम आमरण अनसनमा बसेका छन्। जिल्लाका जल्दाबल्दा समस्या समाधान गर्न राज्यले वास्ता नगरेका कारण बाध्य भई आमरण अनसनमा बसेको नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं सांसद गौतमले बताए।
माग पुरा नभएसम्म आमरण अनसन जारी राख्ने उनी बताउँछन्। मैले बर्दिया जिल्लाको समग्र समस्याहरूलाई केन्द्रबिन्दुमा राखेर यो अनसनको काम सुरु गरेको छु। जबसम्म मेरा सबै मागहरूलाई यथोचित सम्बोधन हुँदैन तबसम्म म आफ्नो यो अभियानलाई निरन्तर राख्छु। पुल भाँसिएपछि यहाँ आउने मन्त्रीदेखि सडक विभागका अधिकारीसम्मले नयाँ पुल बनाउने आश्वासन दिए। गुलेरिया र बारबर्दिया नगरपालिका जोड्ने उक्त पुल निर्माण नहुँदा 1 लाख बढी बासिन्दा प्रभावित छन्। 1 लाखभन्दा बढी जनताहरू प्रभावित भएका छन् र यहाँ चाहिँ विद्यार्थीहरू शिक्षकहरू आउने जाने क्रम हुन्छ, त्यहाँ पनि गाह्रो भएको छ र यो कृषि उत्पादन क्षेत्र हो। यहाँको उत्पादनलाई चाहिँ गुलेरिया लानु र गुलेरियाकोलाई यता लानुमा पनि एकदम कष्टकर भएको छ। उत्तर दक्षिण जोड्ने उक्त पुल पप्पू कन्स्ट्रक्सनले करिब 12 वर्ष अघि सुरु गरेको थियो। उक्त पुल 16 करोड 68 लाखको लागतमा निर्माण भएको हो। पुल बगेका कारण किसान, विद्यार्थी, कर्मचारी प्रभावित भएका छन्। किसानले उत्पादन गरेका खाद्यान्न तरकारी समेत सहजै बिक्री हुँदैन। चाँडो नै यो पुल बनिएको भए र यो मुद्दा मामला एक ठाउँ छ, तर यो चाहिँ यो पुललाई टडालको साथ अगाडि बढाइदिएको भए हामीलाई सुविधा हुन्थ्यो। वर्षायाम अघि ड्यामेज नहटाए आसपासका गाउँ डुबानको खतरामा छन्। सत्तापक्षकै सांसद आमरण अनसनमा बसेको 4 दिन बिते पनि राज्यले वास्ता गरेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया। 2071 साउनमा गएको जुरे पहिरो पीडितहरूले स्थानीय स्तरबाट सङ्कलित भएको रकम 8 वर्षपछि पाएका छन्। जिल्ला विपद व्यवस्थापन समितिले 12 विषय नगरपालिका, बलेफी गाउँपालिका र त्रिपुरा सुन्दरी गाउँपालिकाका प्रमुखहरूलाई पीडितहरूले पाउने चेक प्रदान गरेको हो। पहिरोमा 142 मृत्यु भएको थियो भने करोडौँको भौतिक सम्पत्ति क्षति भएको थियो। पहिरोपछि जुरे पहिरो पीडितहरूका लागि जनस्तरबाट 2,24,66,657 रुपैयाँ सङ्कलन भएको थियो। तत्कालीन जिल्ला दैवी प्रकोप उद्धार समितिले सङ्कलन भएको रकम वितरणका लागि जुरे पहिरो प्रभावित राहत वितरण मापदण्ड समिति बनाएर पीडितहरूको वर्गीकरण गरेको थियो। पशुपति क्षेत्र विकास कोषले बनकाली क्षेत्रमा रहेको उद्यानबाट शुल्क लिन थालेपछि श्रद्धालु भक्तजनले असन्तुष्टि जनाएका छन्। पशुपति क्षेत्र विकास कोषले बनकालीमा रहेको उद्यानमा प्रवेश गर्न गत वैशाख 1 गतेदेखि शुल्क लिन थालेको हो। नेपाली नागरिकलाई प्रति व्यक्ति 50 रुपैयाँ र विदेशीका लागि 100 रुपैयाँको टिकट दर कायम गरिएको छ। टिकटबाट उठेको रकम राधा माधव समितिले 60% र पशुपति क्षेत्र विकास कोषले 40% लिने गरेका छन्। कोषले समितिलाई 5 वर्षका लागि उद्यान सञ्चालन गर्ने अनुमति दिएको थियो। पाशुपत क्षेत्रभित्रै प्रवेश गर्न शुल्क लिन थालिएकोमा भक्तजनले असन्तुष्टि जनाएका छन्। कति मान्छे बाहिरबाट आउँछ, हरियाली हेरेपछि बसौँ मन लाग्छ, फोटो खिच्न मन लाग्छ। यस्तो कुरालाई एकदम के भन्छ निःशुल्क बनाइदियो भने त्यो एकदम राम्रै हुन्थ्यो। हजारौँ मान्छे आए पनि यो हजारौँ मान्छे आउँछ दिनकै पशुपतिमा, अनि त्यसको कमाइ नै भइरहेको हुन्छ। अनि यतिको पार्कमा त निःशुल्क जान दिए पनि हुन्थ्यो। 2071 सालमा गोविन्द टण्डन सदस्य सचिव रहेका बेला पशुपति क्षेत्र विकास कोषले पार्क बनाउन अनुमति दिएका थिए। साताको 4 दिन सञ्चालन हुने यो उद्यानमा वैशाखमा 2500 भन्दा बढीले शुल्क तिरेर प्रवेश गरेका छन्। संरक्षण, सम्वर्धन, त्यसको रेखदेख गर्ने काम चाहिँ सञ्चालन व्यवस्थापन पक्षबाट गरिन्छ। बाहिरी सुरक्षा पनि पशुपति क्षेत्र विकास कोषको तर्फबाट हुने गरी त्यसरी जिम्मेवारी तोकिएको छ। बनकाली मन्दिरको दर्शन गर्न आउनेहरूलाई टिकट काट्नुपर्ने यो ठाउँमा विभिन्न समुदायका कुल देवता स्थल छन्। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। स्वदेशी उत्पादनको प्रवर्धन र प्रोत्साहन गर्ने उद्देश्यले निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग परिसंघ CNI ले 2077 मा मेक इन नेपाल स्वदेशी अभियान सुरु गरेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले समेत अभियानलाई सरकारले ग्रहण गरेको बताएका थिए। तर 3 वर्ष बित्न लाग्दा समेत यसको एउटा पनि लक्ष्य पूरा हुन सकेको छैन। हरेक वर्ष 1000 उद्योग सञ्चालन गरी 1.5 लाख मानिसलाई रोजगारी दिने उद्देश्यले नेपाल उद्योग परिसंघले 2077 मा मेक इन नेपाल स्वदेशी अभियान सुरु गरेको थियो। कुल गृहस्थ उत्पादनमा उद्योगको योगदान घट्दै गएको समयमा CNI को उक्त अभियानले उत्पादन वृद्धि गरी आयात प्रतिस्थापन गर्ने लक्ष्य लिएको छ। नेपालमै वस्तु र सेवाको विकास गर्ने हो,
त्यसको लागि पर्याप्त लगानी चाहियो, स्वदेशी लगानी पनि चाहियो, विदेशी लगानी पनि चाहियो। अब नेपालमा लगानीको वातावरण एकदमै न्यून छ। अब यो विभिन्न कारणले गर्दाखेरिमा, यो गभर्नेन्सकै कारणले गर्दा, पोलिसी इन्स्टेबिलिटीको कारणले गर्दाखेरिमा नेपालमा लगानी दक्षिण एसियाको तुलनामा हेऱ्यो भनेदेखि अफगानिस्तान र भुटानलाई छोडेर नेपाल लोएस्ट एबमा छ। दिगो विकासका लक्ष्य पूरा गर्न निजी क्षेत्रले सन् 2030सम्म 10 खर्ब लगानी गर्नुपर्छ, जसका लागि यस्ता अभियान सहयोगी हुन्छन्। तर कोभिड महामारी तथा आर्थिक मन्दी अभियानमा बाधक बन्यो। हामीहरूले आफ्नो तर्फबाट प्रयासमा कुनै कमी छोडेको छैन, तर के छ कि ओभरअल इकोसिस्टमले जुन पनि प्रयासलाई या जुन पनि अभियानलाई इम्प्याक्ट त पार्छ। तर हामीहरू एकदम आशावादी छौँ कि भविष्यमा गएर सरकारको मद्दतले अरू सबैको मतलब यसमा हामीहरूको ठुलो औद्योगिकरणमा हामीहरूले डिफरेन्स ल्याउँछौँ। जब यो अभियान सुरु भयो त्यसपछि विभिन्न किसिमको भनौँ न पेन्डेमिकदेखि लिएर यो जियोपोलिटिकल टेन्सनहरू विभिन्न किसिमको कुराहरू आयो। अब बल्ल हामी अलिकति चाहिँ नि शान्त वातावरणमा छिर्दैछौँ। अब यो भनौँ न बजेटमा अघिल्लो वर्ष बजेटमा चाहिँ केही किसिमले राखेको थियो, त्यसमा स्टेटमेन्टमा त आएको छ, तर त्यसलाई व्यवहारिक रूपमा कानुनी सुधारहरू गर्नुपर्ने जुन विभिन्न किसिमको 41वटा कानुनहरू हामीले सुधार गर्नुपर्छ भनेर साथ दिएको थियो, ती कानुनहरू सुधार भइसकेको अवस्था छैन। अभियान अन्तर्गत हरेक वर्ष 10,000 उद्योग सञ्चालन गरी 1.5 लाख रोजगारी सिर्जना गरिने, कुल ग्राहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान सन् 2025सम्म 22% र सन् 2030सम्म 26% पुर्याउने लक्ष्य राखिएको थियो। त्यस्तै निर्यात वृद्धि, स्वदेशमै आत्मनिर्भर बन्न सकिने प्रमुख 10 वस्तुको उत्पादन बढाएर 40%ले आयात घटाउने, 5 वर्षमा पूर्वाधारमा जीडीपीको 20% खर्च गर्ने, वैदेशिक लगानी तथा सेवा क्षेत्रको विकास गर्ने लगायत अभियानको उद्देश्य छ। अभियानलाई ग्रहण गरे पनि लक्ष्य कार्यान्वयन गर्ने सरकारको प्रभावकारी रणनीति छैन। बजेट आउन 2 साताभन्दा कम समय रहेको अवस्थामा बजेटमा समेटिनुपर्ने विषयलाई लिएर अभियानबारे नेपाल उद्योग परिसङ्घले मङ्गलबार छलफल गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ भरत रावल, काठमाडौँ। चालु आर्थिक वर्षमा बागमती प्रदेशको आर्थिक वृद्धि सबैभन्दा कम हुने देखिएको छ। बागमती प्रदेशको अर्थतन्त्रमा सबैभन्दा बढी सेवा क्षेत्रको योगदान रहेको र खुद्रा तथा थोक व्यापारको कारोबारमा कमी आएकाले बागमतीमा सबैभन्दा कम आर्थिक वृद्धि हुने देखिएको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार बागमतीको आर्थिक वृद्धि दर यो वर्ष 1.4% हुने देखिएको छ, जबकि गत वर्ष 6.3% हुने अनुमान गरिएको थियो। केन्द्र सरकारको आर्थिक वृद्धि 1.86% हुने आंकलन गरिएको रिपोर्ट कार्यालयले यसअघि नै सार्वजनिक गरिसकेको थियो। यही वृद्धिलाई प्रदेशगत रूपमा बाँडेर प्रदेशको आर्थिक वृद्धिको रिपोर्ट सार्वजनिक गरिएको हो। तथ्याङ्क अनुसार सबैभन्दा बढी गण्डकीमा 3.3%ले आर्थिक वृद्धि हुने देखिएको छ। यस्तै यो वर्ष कर्णालीमा 1.9, सुदूरपश्चिममा 1.8, कोशीमा 2, मधेसमा 1.7 र लुम्बिनीमा 2.1%ले वृद्धि हुने अपेक्षा गरिएको छ। राष्ट्रिय अर्थतन्त्रमा भने सबैभन्दा बढी योगदान बागमती प्रदेशको 37% छ भने सबैभन्दा कम कर्णालीको 4% छ। बागमती प्रदेशमा कृषिको सेयर असाध्यै थोरै छ, करिब चाहिँ 11.2% मात्रै छ भने खानीको सेयर 0.7% मात्रै छ, जसले गर्दा बागमती प्रदेशमा अरू प्रदेशको तुलनामा यसको संरचना चाहिँ भिन्न देखिन्छ। अरू प्रदेशको करिब सेवा क्षेत्र 50 देखि 59% सम्म छ भने बागमती प्रदेशको करिब चाहिँ 18%ले बढी भएर 77% जति चाहिँ सेवा क्षेत्रको सेयर छ। प्रति व्यक्ति आयका आधारमा भने बागमती सबैभन्दा माथि छ। बागमती प्रदेशको प्रति व्यक्ति आय 2455 अमेरिकन डलर छ भने सबैभन्दा कम मध्य प्रदेशको 875 अमेरिकी डलर रहेको तथ्याङ्क कार्यालयले जनाएको छ। मध्य प्रदेशपछि सबैभन्दा कम प्रति व्यक्ति आय भएको प्रदेश कर्णाली रहेको छ। नेपालको कुल प्रति व्यक्ति आय 1379 अमेरिकी डलर रहेको छ। अब जनमतमा हाम्रो प्रश्न छ, प्रदेशहरूलाई आर्थिक रूपमा सबल बनाउन के गर्नु पर्ला? ए. औद्योगिकीकरणमा जोड, बी. कृषिको आधुनिकीकरण र सी. स्रोतमाथिको अधिकार। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABYC टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब अन्तर्राष्ट्रिय समाचार। इक्वाडोरमा संसदले भ्रष्टाचारको आरोप लागेका राष्ट्रपति गुलेर्मो लासो विरुद्धको महाभियोगमाथि सुनवाई सुरु गरेको छ। गुलेर्मोमाथि सरकारी स्वामित्वको तेल निर्यात कम्पनी र एउटा निजी कम्पनी बीचको सहमतिका क्रममा भएको भ्रष्टाचार प्रकरणमा संलग्न रहेको आरोप लगाइएको छ। मंगलबारबाट सुरु भएको संसदीय सुनवाईले एक सदनात्मक संसद, नेशनल एसेम्ब्ली र राष्ट्रपति बीच विस्फोटक शक्ति परीक्षणको सम्भावना रहेको अन्तर्राष्ट्रिय समाचार माध्यमले टिप्पणी गरेका छन्। आफू विरुद्धको महाभियोग रोक्न राष्ट्रपति लासो दुईतर्फी मृत्युका नामले चर्चित संवैधानिक व्यवस्थाको प्रयोग गर्ने हदसम्म जान सक्ने विज्ञले आकलन गरेका छन्। उक्त संवैधानिक व्यवस्थाको प्रयोग गरेमा राष्ट्रपति लासोले संसद विघटन गर्न सक्ने छन्, तर यससँगै उनको राष्ट्रपतीय पद पनि जानेछ। मंगलबार संसद सामु बोल्दै राष्ट्रपति लासोले आफूलाई दोषी सिद्ध गर्न कुनै प्रमाण वा साक्षी नरहेको तथा आफूले कुनै गलत काम नगरेको बताएका छन्। राष्ट्रपति लासो महाभियोगद्वारा पदमुक्त भएको अवस्थामा भने उपराष्ट्रपति अल्फ्रेडो बरेराले राष्ट्रपतिको पद सम्हाल्ने जनाइएको छ। यसैबीच लासोको पार्टीका एकजना सदस्य आना विलेनले राष्ट्रपतिलाई अपदस्थ गरिए यो संसदीय कु हुने बताएकी छन्। उता विपक्षी दलहरूले भने आफूहरू सफल भए सरकारी तवरमा जारी भ्रष्टाचारको अन्त्य हुने बताएका छन्। लासो विरुद्धको महाभियोग पारित हुने 137 सदस्यीय संसदको 2/3 मत अर्थात् 92 सांसदको समर्थन चाहिनेछ। धनाढ्य व्यवसायी तथा रूढिवादी ब्याङ्कर लासोको अमेरिकासँग मधुर सम्बन्ध रहेको बताइन्छ। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। इटालियन क्लब इन्टर मिलान 13 वर्षपछि युएफए च्याम्पियन्स लिगको फाइनलमा प्रवेश गरेको छ। इन्टरले 2 लेगको सेमी फाइनलमा चिर प्रतिद्वन्दी एसी मिलानलाई समग्रमा 3-0 गोलले पराजित गरेको हो। सानसिरो स्थित घरेलु मैदानमा गैराती भएको दोस्रो लेगमा इन्टरले मिलानमाथि 1-0 गोलको जित हात पार्यो। पहिलो लेगमा 2-0 को अग्रता लिएको इन्टर विरुद्ध मिलानले पुनरागमन गर्न सकेन। घरेलु समर्थकको दरिलो साथ पाएको इन्टरले सुरुवातदेखि नै मिलानमाथि दबाव सृजना गरेको थियो, तर पहिलो हाफमा गोल हुन भने सकेन। 74औं मिनेटमा इन्टरले डेडलक तोड्यो। उसका लागि रोमेलु लुकाकुको सहयोगमा लौतारो मार्टिनेजले गोल गरेका थिए। अर्जेन्टाइन फरवार्ड मार्टिनेजको जारी सिजन च्याम्पियन्स लिगमा यो तेस्रो गोल हो। बाँकी समयमा मिलान खेलमा फर्कन सकेन। पछिल्लो पटक इन्टर सन् 2010 मा च्याम्पियन्स लिगको फाइनल पुग्दा बायर्न म्युनिखलाई हराएर उपाधि जितेको थियो। त्यस यता भने कुनै पनि इटालियन क्लब च्याम्पियन बनेको छैन। अब फाइनलमा इन्टरले म्यान्चेस्टर सिटी र रियल मड्रिड बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। यी दुई बीचको सेमिफाइनल दोस्रो लेग आज राति हुनेछ। नेपाल सम्मिलित आइसिसी महिला टी20 विश्वकपको एसियाली छनौट मलेसियामा हुने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आफ्नो आधिकारिक वेबसाइटमा आगामी वर्ष बङ्गलादेशमा हुने विश्वकपको क्वालिफिकेसन पाथवे सार्वजनिक गरेको हो। जसअनुसार भदौ 11 देखि 20 सम्म घरेलु टोली मलेसिया, नेपाल, युएई, थाइल्यान्ड लगायतका 11 देशले विश्वकपमा स्थान बनाउन प्रतिस्पर्धा गर्नेछन्। 11 टिममध्ये शीर्ष 2 टिमले विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउनेछन्। एसिया सहित युरोप, अफ्रिकाबाट 2 टिमले ग्लोबल छनौटमा स्थान पक्का गर्नेछन्। यस्तै पूर्वी एसिया, पेसिफिक तथा अमेरिकाबाट 1 टिम ग्लोबल छनौटमा प्रवेश गर्नेछन्। नेपालले यही महिनाको 15 गतेबाट मलेसियासँग घरेलु मैदानमा 5 खेलको टी20 सिरिज खेल्दैछ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि गुड मर्निङ नेपाल हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।